अहिले पनि त्यो ओलीलाई हटाउन सकेनन्। किन सकेनन् भन्दाखेरि पुरै सिङ्गो भारत लागेको छ, यसलाई जोगाउनुपर्छ। जुनसुकै हालतमा पनि ओली चाहिन्छ। नेपाली जनतालाई त प्रयोग गऱ्यो भने एक दुईजना दिमाग खराब भएका कुहिएका फर्सीहरू गएर तिनीहरूलाई पनि प्रयोग गर्नु त केपीका लागि के ठुलो कुरा हो र। त्यस्तो प्रतिगमन जसले संसदलाई नै मृत्युशय्यामा पुर्यायो, संसद नै डिजर्भ गरिदियो, त्यसरी प्रतिगमनको मतियार भएर हाम्रो पार्टी बस्न सक्दैन। भारतीय विस्तारवादले जे भन्यो त्यो अराउने कुरामा हामी विश्वास गर्दैनौँ। यसको हामी घोर भर्सना गर्छौँ र हामी त्यसपछि नेकपा माओवादी डेफिनेटली सरकार बाहिर आएको हो भन्ने कुरा सबैलाई चाहिँ नागरिकलाई जानकारी छ। एउटा चप्पली हाइटको एउटा चाहिँ जुन हनीमुन बनाए यी दुईटाले, यो नै सबभन्दा गलत थियो भन्छु। जुन दलालले चाहिँ राति 12 बजे रहेको एजेन्डालाई चाहिँ बालुवाटारमा हुल्छ, त्यही भारतीय के अरे एजेन्डामा चाहिँ अहिले पनि सरकारलाई चाहिँ जति यो संविधानलाई डिजर्भ गर्नलाई संविधानमाथि हस्तक्षेप, संविधानमाथि नाङ्गो बलात्कार गरिरहेको छ। त्यसैले गर्दाखेरि तिमीसँग सती नजानुस्। आफू खुसी, मन खुसी, संविधानलाई चाहिँ आफू अनुकूलता हुने गरी 12 घण्टा टाइम दिने हो। यो देशको प्रधानमन्त्री चुन्ने कुरा हो, यो देशको चाहिँ कार्यकारी चुन्ने कुरा हो। भारतीय एउटा चाहिँ डिजाइनमा यी प्रधानमन्त्री राष्ट्रपति यो देशको अस्तित्व मेटाउनेतर्फ लागिरहेका छन्। हिजो मात्रै नागरिकता विधेयक आयो, हेर्नुहोस् हिजो नागरिकता विधेयक आएको छ। त्यो नागरिकता विधेयकमा के भनेको छ भने अब कुनैले पनि नेपालमा जन्मेको जन्मसिद्धका आधारमा उसले जन्मने बित्तिकै चाहिँ वंशजको आधारको नागरिकता पाउने भनेको छ। नागरिकहरू बढाउने र विदेशी नागरिकहरूको यहाँ चाहिँ बाहुल्यता बनाइसकेपछि आफूले यो देशलाई चाहिँ एउटा भारतीय एउटा प्रान्तको रूपमा उहाँले चाहिँ हस्तक्षेप भयो। एकताका पक्षधर प्रचण्ड थिए, प्रचण्डले उहाँ प्रस्ताव लगे र जति बेला अदालतले दुई पार्टीलाई चाहिँ विभाजन गरिदियो त्यो गलत थियो भनेर फेरि पनि प्रचण्ड नै अदालतमा गए। यिनीहरू गए त, केपी गए त, अरू गए त, गएनन् नि। यिनले त के गरे थाहा छ? पार्टी फुटेको दिन खैजडी मजुरा बजाएर चाहिँ हर्ष उल्लास बनाए, केक काटेर खाए। मोहन वैद्यजीहरू चाहिँ प्रचण्डसँग बस्दैन भनेर कहाँ पुगेका छन्? आज कहाँ छन्? कुन ठाउँमा छन्? कुन तुलोमा छन्? कुन क्रान्ति गरे? रामबहादुर बादलहरू तिनीहरू चाहिँ गद्दार हुन्, राजनीतिक इतिहासमा सबैभन्दा गद्दार हुन्। जसलाई विश्वास गरे त्यसैमाथि धोका गरे। यो सबैभन्दा गलत चिज हो। नमस्कार। नेपाल आजको यो संवादमा आज हामीसँग नेकपा माओवादी केन्द्रका प्रखर वक्ता, युवा नेता तथा सुदूरपश्चिम सम्पर्क कमिटीका सदस्य मोहनदेव विष्ट जोडिनु भएको छ। समसामयिक विषयमा रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। सर, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, धेरै धेरै धन्यवाद छ तपाईँलाई। के छ, आरामै हुनुहुन्छ? आरामै भन्नु पऱ्यो, अहिलेसम्म ठिकै छ। अहिलेको वर्तमान अवस्था, राजनीतिक अवस्था त एक ठाउँमा सधैँ छ। राजनीतिले एक पछि अर्को गर्दै नयाँ नयाँ ट्विस्ट लिइरहेको छ र कोभिड महामारी पनि सँगसँगै उत्कर्षमा पुग्दैछ। हजारौँ जनताले ज्यान गुमाइसके, देशमा अक्सिजनको हाहाकार छ। केही समय पहिला तपाईँको पार्टी पनि सरकारमा सहभागी थियो र अहिले सरकारमा छैन। किन तपाईँहरूको पार्टी सरकारबाट बाहिरियो? यो बेला के गर्नुपर्थ्यो जस्तो लाग्छ? सुनिलजी, धेरै धेरै धन्यवाद छ। सर्वप्रथम त के भन्न चाहन्छु भने कोभिडबाट जतिले पनि ज्यान गुमाउनु भएको छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ र जति कुरै अहिले बिरामी हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। र यति बेला तपाईँले भने जस्तै सरकारले नेपाली जनताका लागि, जुन जनताले सरकारबाट आशा अपेक्षा गरेको हुन्छ, के गर्नु पर्थ्यो, कस्तो गर्नु पर्थ्यो, के हुनु पर्थ्यो भन्ने जुन क्वेसन राख्नुभयो, यो एकदमै अहिलेको समसामयिक विषय वस्तु पनि हो। र म के भन्न चाहन्छु भने सरकारले जुन अभिभावकको भूमिका निर्वाह गर्नु पर्थ्यो, एउटा चाहिँ सम्पूर्ण नेपाली जनतालाई, जुन जनता आज अक्सिजनको अभावका कारण आफ्नो बलि चढाइरहेका छन् भनौँ एक हिसाबले, किनभने अक्सिजन छैन, अक्सिजन नभएपछि छटपटिएका छन्। छटपटिएपछि उनीहरू अक्सिजन पायो भने त उनीहरूले ज्यान पाउँथे नि त। तर त्यसले गर्दाखेरि जुन सरकारले सबैलाई चाहिँ एउटा उच्च मनोबलका साथ
जुन आश्वासन दिनुपर्थ्यो वा उनीहरूलाई चाहिँ सेवा सुविधा दिनुपर्थ्यो, अक्सिजन लगायत इन्जेक्सनदेखि लिएर सम्पूर्ण औषधिमूलक गाउँ गाउँमा डक्टरदेखि लिएर नर्सेसहरू पठाउनु पर्थ्यो, त्यो राम्रो तरिकाले पठाउन नसकेको अवस्था छ। जसरी सिसिएमसी भनेर उहाँले खडा गर्नुभयो, एउटा सम्पूर्ण यो कोभिड महामारीसँग लड्ने एउटा चाहिँ संयन्त्र बनाउनु भयो, जुन संयन्त्र आफैमा विवादित भयो, जुन विवादका कारण औषधि किन्नेसम्मको चाहिँ उसमा पनि घोटाला, एउटा चाहिँ भ्रष्टाचारका ठुला ठुला काण्डहरू बाहिर आए। त्यसैले गर्दाखेरि यो सिसिएमसीको पनि काम भएन भनेर हाम्रो पार्टीले हिजो मात्रै निर्णय के गरेको छ भने सिसिएमसीलाई खारेजी गरौँ र एउटा उच्च स्तरीय राजनीतिक एउटा संयन्त्र बनाऊँ, जुन संयन्त्र भनेको सबै पार्टीका कार्यकर्ता सबैलाई युवा वर्गलाई चाहिँ परिचालित गरेर अगाडि बढाउँ भनेको छ। र जसरी तपाईँले भन्नुभयो पार्टी सरकारबाट बाहिरिनुको पछिल्लो चरणको जुन कुरा गर्नुभयो त्यो स्वाभाविक रूपमा के थियो भने त्यस्तो प्रतिगमन जसले संसदलाई नै मृत्युशैयामा पुर्यायो, संसद नै डिजर्भ गरिदियो, त्यसरी प्रतिगमनको मतियार भएर हाम्रो पार्टी बस्न सक्दैन। किनभने यो पार्टी भनेको एउटा नेपाली जनताप्रति आस्था राख्ने पार्टी हो। जुन जनताको आस्थाको धरोहर भनिएको एउटा प्रतिनिधि सभा थियो, त्यो आस्थाको धरोहर प्रतिनिधि सभालाई नै विघटन गर्ने मतियारसँगको हातमा हात काँधमा काँध मिलाउन डेफिनेटली सक्दैन। त्यसैले गर्दाखेरि हामी जनताप्रति विश्वास गर्ने भएको कारणले हामी फेरि पनि बरु जनता सामु जान्छौँ, हामी अर्को सङ्घर्ष गर्छौँ। अन्य कुराहरू हाम्रा हुन्छन् जुन नेपाली जनता र यो नेपालको भूभाग र नेपाली लाई नै हामीले चाहिँ आत्मसात गर्छौँ र यसरी भारतीय विस्तारवादले जे भन्यो त्यो अराउने कुरामा हामी विश्वास गर्दैनौँ। यसको हामी घोर भर्सना गर्छौँ र हामी त्यसपछि नेकपा माओवादी डेफिनेटली सरकार बाहिर आएको हो भन्ने कुरा सबैलाई चाहिँ नागरिकलाई जानकारी छ। जसरी नेकपा माओवादी सत्ताबाट बाहिरियो, यो सरकारको विकल्प खोज्नुपर्छ भन्ने तरिकाले अगाडि बढिरहेको छ, के लाग्छ माओवादीले सरकारको विकल्प दिन सक्छ यो बेला? सुनिलजी, कुरा के हो भने माओवादीले विकल्प दिने कुरा नेपाली जनताले त्यति बेला चाहिँ माओवादीलाई कुन स्थानमा पुर्यायो भन्ने कुरा हो। त्यति बेला हामीले अहिलेको नेकपा एमालेसँग एउटा चुनावी तालमेल गरेका थियौँ। चुनावी तालमेलका कारण हाम्रा भोटका कारणले गर्दा नेकपा माओवादीका भोटका कारणले गर्दाखेरि ऊ 121 सिटमा पुग्यो र हामी 50-52 सिटमा हामी सीमित रह्यौँ। त्यसैले गर्दाखेरि अहिले नेतृत्व नदिन सक्ने भन्ने कुरा हुँदैन। जुन जुन पार्टीले नेपालका जुन पार्टी छन् तिनीहरूले चाहिँ प्रतिनिधि सभा विघटन गलत हो भनेर चाहिँ उभिए, ती पार्टीहरू अझ पनि एक ठाउँमा उभिन्छन् भने डेफिनेटली सरकारको नेतृत्व दिन सकिन्छ र प्रधानमन्त्री ओलीको यो जुन प्रवृत्ति छ त्यसको अन्त्य हुन्छ र प्रधानमन्त्रीको विकल्प खोज्न सकिन्छ। तर यहाँ के छ भने प्रधानमन्त्रीको साझेदारी बन्ने, प्रधानमन्त्रीका गलत कामका चाहिँ हिस्सेदारी बन्ने माधव कुमार नेपाल नै अस्ति चाहिँ जुन एउटा चपली हाइटको एउटा चाहिँ जुन हनीमुन बनाए यी दुईटाले, यो नै सबभन्दा गलत थियो भन्छु। किनभने चपली हाइटमा लामो समयसम्म उहाँले चाहिँ के कुरा गर्नुभयो, के कुरामा सहमति भयो त त्यही दिन चाहिँ उहाँ बालकोट त्यो यो जुन प्रतिगमनको चाहिँ मतियार एउटा चाहिँ ढल्ने दिन थियो, तर उहाँले फेरि पनि त्यसमा उहाँलाई काँध दिनुभयो, साथ दिनुभयो। त्यसैले गर्दाखेरि माधव कुमार नेपाल पक्षका जति पनि नेता थिए ती नेताहरूले अझ म तिनीहरूलाई आह्वान गर्न के चाहन्छु भने अझै बेला के अरे छ, तपाईँहरूले चाहिँ बेलैमा सचेत भएर चाहिँ यस्तो कम्युनिस्ट विरोधी एउटा सरकारको चाहिँ साझेदारी नहुनुहोस्। कम्युनिस्टलाई चाहिँ सक्ने हिसाबले र यो देशको चाहिँ अस्तित्व नै समाप्त पार्ने जुन मोडेलमा चाहिँ प्रधानमन्त्री हिँड्नु भएको छ त्यो मोडेलको हिस्सेदारी र साझेदारी तपाईँ नबन्नुहोस्। तपाईँहरूले चाहिँ चाँडोभन्दा चाँडो उहाँसँग साथ छोड्नुपर्छ। किन छोड्नुपर्छ भने अब चाहिँ धेरै दिन टिक्यो भने तपाईँहरू पनि उहाँसँगै सती जाने कुरा मैले देखिरहेको छु। त्यसैले गर्दाखेरि प्रधानमन्त्रीसँगै सती जाने कि नेपाली जनताको के अरे कित्तामा उभिने, नेपाली जनताको चाहिँ हक अधिकार र चाहिँ यो राष्ट्रको हक अधिकार र हितमा चाहिँ तपाईँ उभिने भन्ने कुरा प्रमुख विषय हो। त्यसैले गर्दाखेरि नेकपा एमालेका राष्ट्रवादी नेताहरूसँग म यो भन्न चाहन्छु कि तपाईँहरू चाहिँ ठिक ठाउँमा ठिक ढङ्गले उभिनुहोस् र जनताको चाहिँ पक्षमा उभिनुहोस्, वकालत गर्नुहोस् र तपाईँको चाहिँ सुनिश्चित जित राम्रो छ। तर यदि तपाईँ चाहिँ फेरि पनि यही प्रतिगमनको मतियार एउटा भारतीय विस्तारवादको दलाल, जुन दलालले चाहिँ राति 12 बजे रहेको एजेन्डालाई चाहिँ बालुवाटारमा हुल्छ
होइन देखि लिएर चाहिँ त्यही भारतीय के अरे एजेन्डामा चाहिँ अहिले पनि सरकारलाई चाहिँ जति यो संविधानलाई डिजर्भ गर्नलाई संविधानमाथि हस्तक्षेप संविधानमाथि नाङ्गो बलात्कार गरिरहेको छ। त्यसैले गर्दाखेरि तिनीसँग सती नजानुस् भन्न चाहन्छु। हिजो मात्रै 7 जना पूर्व माओवादीबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूले आफ्नो पद गुमाउनु भएको छ र माधव नेपाल समूह जुन अहिले एमाले भित्रै पनि सङ्घर्षरत छ, केही समय अगाडिसम्म माओवादीसँगै सहकार्य गरेर विभिन्न आन्दोलनका कामहरू पनि सम्पन्न भए। अझै पनि एमालेको माधव नेपाल समूहको असन्तुष्टि देखिन्छ। हिजो मात्रै रामकुमारी झाँक्रीले एक किसिमको त्यही प्रतिक्रिया दिनुभएको थियो सामाजिक सञ्जाल मार्फत। र जसरी पनि अहिले एउटा विषय के छ भने केपी शर्मा ओलीले आफ्नो सरकारमा रहेका 7 जना मन्त्रीलाई पूर्व माओवादीबाट प्रतिनिधित्व गर्ने मन्त्रीलाई पनि बर्खास्त गरे। अब त्यसै गरी माधव कुमार नेपाल समूहलाई पनि बर्खास्त गर्छन् र आफू बलियो हुन्छन् भन्ने किसिमको धारणा छ कि यथार्थ के हो यसमा? सुनिलजी, कुरा के हो भने जहाँ संविधानमै नभएको व्यवस्था, संविधानमा जुन कुरा लेखिएकै छैन, उहाँ हिजो राष्ट्रपतिजीबाट एउटा पत्र पनि आएको छ होइन। त्यो के छ भन्दाखेरि तपाईँको चाहिँ नि प्रधानमन्त्रीका लागि आह्वान गरिएको छ, जहाँ प्रधानमन्त्रीको रिक्त पद भएकै छैन। किनभने दुईटा कुराहरू हुन्छ। 76 को धारा 3 अन्तर्गत बनेको प्रधानमन्त्री हो अहिले। तिनले चाहिँ 30 दिनभित्र चाहिँ संसदमा आफ्नो विश्वासको मत लिनुपर्छ, प्रक्रिया त्यो हो। त्यो विश्वासको मत लिइसकेपछि यदि विश्वासको मत नपाएको खण्डमा 1 र विश्वासको मत दिने अवस्था रहेन है भन्ने हिजो तिनलाई लागेछ। लागेपछि चाहिँ प्रधानमन्त्री के अरे राष्ट्रपतिलाई सिफारिस गर्नुभएछ अनुकूल परिस्थिति नबनेकोले भन्ने चाहिँ जुन व्याख्या गरेर लेख्नु भएको छ, त्यो आफै चाहिँ नि राजीनामा दिनुपर्छ। अनि बल्ल चाहिँ नि राष्ट्रपतिजीले संविधानको धारा 76 को 5 अन्तर्गतको जुन बोलाउनु पर्थ्यो अहिले चाहिँ जसरी चाहिँ प्रधानमन्त्रीका लागि आह्वान गर्नुभएको छ त्यो गर्न मिल्छ। नत्र चाहिँ तिनीहरूले आफू खुसी मन खुसी संविधानलाई चाहिँ आफू अनुकूलता हुने गरी 12 घण्टा टाइम दिने हो। यो देशको प्रधानमन्त्री चुन्ने कुरा हो, यो देशको चाहिँ कार्यकारी चुन्ने कुरा हो। त्यसैले गर्दाखेरि उताबाट प्रतिनिधि सभा पनि अहिले चाहिँ बजेट अधिवेशन चल्नुपर्ने त्यो पनि अधिवेशन पनि नबोलाउने अनि आफ्नो मनमानी ढङ्गबाट एउटा संविधानलाई प्रेम डायरी बनाउने, जे पायो त्यही बनाउने, त्यस्तो गर्नु हुँदैन। जे संविधानमा कानुनी व्यवस्था के छ, संवैधानिक व्यवस्था के छ त्यो गर्नुपर्छ कि पर्दैन? उहाँले कि राजीनामा दिएको अवस्था हुनुपर्छ कि चाहिँ संविधानको धारा 76 को 3 अन्तर्गत बनेको प्रधानमन्त्रीले जसरी विश्वासको मत लिनुपर्छ, यदि विश्वासको मत नपाएको खण्डमा स्वतः चाहिँ के अरे रिक्त रहने हुनाले धारा के अरे 5 अन्तर्गत त्यसपछि 5 अन्तर्गत जाने हो र आह्वान गर्ने हो। त्यो गलत गरेको छ एउटा कुरा। दोस्रो कुरा, तपाईँले जसरी मन्त्रीहरूका कुरा गर्नुभयो, मन्त्रीहरूलाई पटक पटक उहाँले चाहिँ जसरी 6 महिनामा जो प्रतिनिधि सभाको सदस्य नरहेको व्यक्ति मन्त्री परिषदको हुने छैन, सदस्य हुने छैन भनेको छ। त्यो कुरा उहाँले के हो भनेपछि उहाँले मनमान्ने ढङ्गबाट, त्यही भएर भनिन्छ प्रधानमन्त्री र राष्ट्रपति मिलेर यो देशको संविधानमाथि पटक पटक, एक पटक मात्र होइन हजारौं पटक उहाँले चाहिँ गलत कार्यहरू गरिसक्नु भएको छ। एउटा सामान्य नागरिकले आज संविधान ऐन कानुन मिच्यो भने उसलाई जेल सजाय हुन्छ, ठुलो एउटा चाहिँ हुन्छ, सजाय पाइन्छ यो देशमा। तर प्रधानमन्त्री र राष्ट्रपति जसलाई चाहिँ हामीले संविधानको संरक्षक भनेका छौँ, संविधानको संरक्षकबाट नै पटक पटक संविधानमाथि यत्रो ठुलो गलत कार्य, यत्रो ठुलो चाहिँ कुठाराघात, यत्रो ठुलो चाहिँ हस्तक्षेप, यति संवैधानिक कुराहरूलाई चाहिँ एकातिर राखेर गलत कुरा भइरहेको छ। उहाँलाई कुन सजाय दिने हो भन्ने छ के। त्यसैले गर्दाखेरि नेपाली जनता सबै सचेत छन्, बुझेका छन्। तर यसका केही हनुमानहरूले आफ्ना फाइदा लुट्नका लागि यिनीहरूका चाहिँ कुनै दासहरूले मात्रै चाहिँ यो कुरालाई समर्थन गरिरहेका छन्। अहिले सरकारमा भएको कारणले हामी केही पाउला, केही चाहिँ केही पाउला भन्ने कारणले मात्रै उनीहरूले चाहिँ साथ समर्थन दिएका छन्। तिनकै तालीमा र भारतीय एउटा चाहिँ डिजाइनमा यी प्रधानमन्त्री राष्ट्रपति यो देशको अस्तित्व मेटाउनेतर्फ लागिरहेका छन्। यसैले गर्दाखेरि यो देशका तमाम युवाहरूले बुझ्नुपर्ने कुरा के छ भने भोलि अस्तिको दिनमा जसरी संविधानको धारा 76(3) अन्तर्गत बनेको प्रधानमन्त्री कसरी बन्नुभयो, भारतीय दूतावासमा बन्नुभएको छ, उहाँबाट निर्णय भएर बन्नुभएको छ भने
त्यसरी नै कुनै दिन बालुवाटारमा बसेर भारतीय एजेन्टहरूले चाहिँ निर्णय गर्ने दिन आयो भने के हुन्छ। त्यसैले गर्दा सचेत रहन आग्रह गर्दछौँ सम्पूर्ण नेपाली जनताले, सम्पूर्ण नेपाली युवा वर्गले र यो देशलाई माया गर्ने हरेक नेपालीले अब बुझ्ने बेला भयो, अब उठ्ने बेला भयो। एकदमै चाहिँ यिनका विरुद्धमा चाहिँ आवाज उठाएर चाहिँ भए पनि यसलाई चाहिँ गलतका विरुद्धमा चाहिँ आवाज उठाउने बेला भएको छ। र दोस्रो कुरा के हो भने हरेक नेपाली अहिले देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले पनि अब सामाजिक सञ्जाल फेसबुकदेखि लिएर सम्पूर्ण आफ्ना जति पनि सामाजिक सञ्जालमा यिनका विरुद्धमा एउटा अभियान चलाउन आवश्यक म ठान्दछु। किन ठान्दछु भने यिनीहरूले चाहिँ जो कार्य गर्दैछन् यो एकदमै नितान्त गलत कार्य गर्दैछन्। यो नेपाललाई नै सक्ने हिसाबले हिजो मात्रै नागरिकता विधेयक आयो, हेर्नुहोस् हिजो नागरिकता विधेयक आएको छ। त्यो नागरिकता विधेयकमा के भनेको छ भने अब कुनैले पनि नेपालमा जन्मेको जन्मसिद्धका आधारमा उसले जन्मने बित्तिकै चाहिँ वंशजको आधारको नागरिकता पाउने भनेको छ। त्यो भने के? त्यो भनेको जस्तै हाम्रा चाहिँ पहिला के गर्थे भने हङकङमा चाहिँ यहाँ डेलिभरी हुने भएपछि हङकङ जान्थे, बच्चा जन्माउँथे र उहाँको हङकङको आइडी पाउँथे। त्यस्तै गरी हाम्रो जस्तो देश सुन्दर शान्त एउटा चाहिँ यति राम्रो वातावरणीय हिसाबले पनि यति राम्रो देशमा को आउन चाहँदैन। धेरै मान्छे आएर चाहिँ अब त्यहाँ जन्माउँदैन बच्चा, जन्मसिद्धका आधारमा तुरुन्तै पाउने भएपछि यो एउटा गलत कुरा छ। तर त्यसैले गर्दाखेरि जस्तै आमा वा बाको नागरिकता भएमा उनलाई नागरिकता दिने कुरा फरक कुरा हो र त्यसलाई केही वर्षसम्म चाहिँ नेपालमै चाहिँ आफ्नो बिजनेस व्यवसाय गर्दै जाँदाखेरि पाउने कुरा फरक हो। जसरी हिजो विधेयक मार्फत राष्ट्रपतिजीबाट चाहिँ अब प्रमाणीकरणका लागि पेश भएको छ, यो गलत छ। किन गर्दैछ हो जस्तो लाग्छ तपाईँलाई? अहिले जुन वंशजको आधारमा जन्मिने बित्तिकै नागरिकता पाउने यो विदेशी चलखेल र विदेशी एउटा चाहिँ ठुलो एउटा ग्रान्ड डिजाइन अन्तर्गत भएको छ। र एसडी मुनिदेखि लिएर एकजना चाहिँ भारतीय चाहिँ जर्नलले पनि के भनेका थिए भने 2017 या 16 को चाहिँ एउटा इन्टरभ्यूमा मैले हेरेको थिएँ, सुनेको थिएँ। 2024मा श्रीलङ्का लगायत चाहिँ भुटान र नेपालको केही भूभाग चाहिँ इन्डियामा गाभ्ने एउटा रणनीतिका साथ मोदी हिँडेका छन् भनेको थियो कि। त्यसैले गर्दा म के लाग्छ भने सीके रावत विखण्डनवादी तिनलाई पनि यो सरकारले चाहिँ सत्तामा ल्याउने, भनौँ सत्तामा होइन कि यसो साझेदारीमा ल्याउनु पर्ने, तिनलाई कठघरामा जेलमा हाल्नुपर्ने हो नि तिनलाई त। तर त्यसले गर्दाखेरि मलाई के लाग्छ भने भारतीय डिजाइनको अन्तर्गत नागरिकहरू बढाउने र विदेशी नागरिकहरूको यहाँ चाहिँ बाहुल्यता बनाइसकेपछि आफूले यो देशलाई चाहिँ एउटा भारतीय एउटा प्रान्तको रूपमा उहाँले चाहिँ हस्तक्षेप। अहिले पनि हामी एउटा चाहिँ अहिले भन्ने हो भनेपछि राजनीतिक हाम्रो देशको राजनीतिक स्वतन्त्र छैन, भारतको गुलाम नै छ। किन भन्दाखेरि अहिले देखेका पछिल्ला चरणका चाहिँ गतिविधिहरू हेर्ने हो भने पनि यो प्रष्ट हुन्छ। गलत गर्यो प्रधानमन्त्रीले के अरे गलत कदम चाल्यो, प्रतिगमन भयो भनेर सबैले चाहिँ झन्डा उठाएको होइन, सबै सडकमा आएका होइनन्, सबैले आवाज उठाएको होइन। तर फेरि पनि के भयो भने यिनीहरू अहिले पनि त्यो ओलीलाई हटाउन सकेनन्। किन सकेनन् भन्दाखेरि पुरै सिङ्गो भारत लागेको छ, यसलाई जोगाउनुपर्छ, जुनसुकै हालतमा पनि ओली चाहिन्छ भनेको छ। त्यसैले गर्दाखेरि यो अहिले नागरिकता विधेयक पनि एक खालको भारतीय डिजाइन अन्तर्गत नै आएको चाहिँ विधेयक हो भन्ने मलाई लाग्छ। र एमालेमा प्रवेश गरेका 7 जना मन्त्रीहरू को पद मुक्त अवस्था आयो सर्वोच्चको निर्णयले गर्दाखेरि। अब एक किसिमको विश्लेषकहरू भनाइ के छ भने केपी ओलीले आफूलाई आवश्यक परेको बेला उनीहरूलाई प्रयोग गरेर अहिले चाहिँ रोडमा ल्याइदियो भन्ने छ। के छ यसमा यथार्थता? सुनिलजी, कुरा के हो भने यो त सामान्य 2-3 जनाको कुरा हो, 2-3 जनालाई मात्र प्रयोग गर्ने। यहाँ नेपाली जनता सबै प्रयोग भएका छन्, नेपाली जनतालाई नै प्रयोग गरिसके, कम्युनिस्टको खोल ओढेर नेपाली जनता सकाइसके। नेपाली जनतालाई त प्रयोग गर्यो भने 1-2 जना ती दिमाग खराब भएका कुहिएका फर्सीहरू गएर तिनीहरूलाई जुन प्रयोग गर्नु त केपीका लागि के ठुलो कुरा हो र? केपीले चाहिँ नि यति ठुला मान्छेहरूलाई प्रयोग गर्यो, प्रचण्डलाई एकताको नाटक गराएर उसले चाहिँ आफ्नो पार्टी ठुलो बनायो। हाम्रा भोटले ठुलो भएको होइन, नेकपा माओवादीको पार्टीका चाहिँ भोटहरूले चाहिँ त्यो 121 सिट जितेको होइन, सबैले चाहिँ उल्लु बनाएन। नेपाली जनतालाई उल्लु बनाउने, सबैलाई बनाएर विदेशीको चाहिँ इसारामा नाच्ने अहिले के आवश्यकता थियो र? यो तपाईँले आफैलाई लाग्दैन? आज चाहिँ कम्युनिस्टको 2/3 झन्डै 2/3 सरकार थियो, आनन्दले चाहिँ देश विदेशमा रहेका नेपाली युवाहरूका लागि एउटा ठुल्ठुला प्रोग्रामहरू, कृषि प्लानहरू, यो देशमा पर्यटनको ठुलो सम्भावना बोकेका थिए। यो देशमा जडीबुटीको त्यस्तै सम्भावना छ। पानी, ऊर्जा र पर्यटनदेखि लिएर सबैको सम्भावना हुँदाहुँदै आज चाहिँ त्यस्ता चाहिँ कार्यक्रमहरू ल्याएर चाहिँ गाउँका बस्तीमा चाहिँ हाँसी खुसी हुनुपर्ने थिएन र? तर आज जनताहरू के भन्दैछन्? आज युवाहरू जुन भोट जसले चाहिँ
आफ्नो अमूल्य मत दिएर त्यत्रो ठुलो पार्टी बनाए। आज तिनको आँखाभरि गहभरि आँसु छ। त्यो गहभरि आँसु लिएर विदेश गएका छन्। उनीहरू विदेशमा आउँदाखेरि चाहिँ गोपीले आफ्ना बुवा आमा आफ्ना चाहिँ सन्तानहरू चाहिँ गुमाउने हुन्, आफ्ना बाआमालाई भेट्न पाउने हो या होइन भन्ने स्थितिमा पुगेका छैनन्। र यो स्थितिमा चाहिँ आज यस्तो लडाइँ लड्नु पर्थ्यो यिनीहरूले। त्यसले गर्दाखेरि एउटा कम्युनिस्टको खोल ओढेका चाहिँ यी गद्दारहरू हुन्। यो एउटा कम्युनिस्ट भएका मान्छेहरूले यस्तो गर्छन्, नाङ्गो हस्तक्षेप गर्छन्। के मदन भण्डारीले यही भनेका थिए? मदन भण्डारीले त्यो बनाएको संविधान बनाउँदाखेरि कति महिना लागेको छ, कति वर्ष लागेको छ, कति पैसा खर्च भएको छ, यो कुराको लेखाजोखा छ। फेरि अहिले पनि बलात्कार गर्ने, संविधानलाई चाहिँ हस्तक्षेप गर्ने, नाङ्गो च्याप्ने, यिनीहरूले चाहिँ आफ्नो गोजीको चाहिँ डायरी बनाउने, यस्तो कुरा चाहिँ जायज हुनसक्छ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने यो संविधान बनाउँदाखेरि झन्नै 6 वर्ष, 6.5 वर्ष, 8 वर्ष जस्तै लागेको छ। हेर्नुहोस्, खरबौँ पैसा चाहिँ खर्च भएको छ। अझ अहिले चाहिँ 72 मा जारी भयो, 78 मै च्याचुच पारिदिने, त्यस्तो कुरा चाहिँ सही छ। संविधानमा के भनेको छ? संविधानमा भनेको के छ भने आवधिक निर्वाचन 5 वर्षमा गर्ने भनेर भनेको छ कि छैन? यिनलाई बीचमै चाहिँ संविधानको चाहिँ यो कुनै धारा उपधारा केही नहेरिकन चाहिँ डिजर्भ गरिदिने, अनि त्यहाँबाट चाहिँ के गर्ने भनेपछि प्रतिनिधि सभा चाहिँ विघटन गरिदिने। अर्को सरकारले पनि त्यही गर्छ। यो नियति कतिसम्म नेपालीले भोकिराख्ने? नेपाली जनताले चाहिँ सधैँभरि यिनीहरूलाई भोट मात्रै दिइराख्ने, अरबौँ खर्च मात्रै गरिराख्ने, यिनका स्वार्थ मात्रै पूर्ति गरिराख्ने, अनि त्यहाँबाट नेपालीको चाहिँ कुनै समृद्धि हुने, नेपालको चाहिँ नेपाली युवाहरूले चाहिँ सुखी शान्त नेपाल भएको देख्न नपाउने? फेरि पनि हाम्रो पुस्ता पनि फेरि पनि नालायक पुस्तामा दर्ज हुने? यो जायज छ? यो चाहिँ सही हुन्छ? त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने सबै नेपाली युवाहरू अब देश विदेशमा जहाँ हुनुहुन्छ तपाईहरु उठ्नुस्। यस्ता प्रवृत्तिका विरुद्धमा चाहिँ अब खरो दरो तरिकाले नउठिकन यिनीहरू यस्ता चाहिँ भारतीय दलाल र विस्तारवादका चाहिँ नौकर यिनीहरूसँग चाहिँ हामीले चाहिँ एकदमै प्रतिवाद गर्न आवश्यक छ र हाम्रो पुस्ता चाहिँ लायक पुस्ताको हिसाबले चाहिँ दर्ज हुन आवश्यक छ। हामी यो पुस्ता अब नालायक पुस्तामा दर्ज हुने होइन। हाम्रो पुस्ताले चाहिँ एउटा इस्टाब्लिश राजनीति, त्यसैले गर्दाखेरि संविधानमा के भनेको हो भने 5 वर्षमा आवादी निर्वाचन हुने भनेको हो। तर आफ्नो सत्ता जान थाल्यो, आफूले मनपडी गर्न पाएन, आफूले चाहिँ कानुन मिच्न पाएन भनेर चाहिँ संसदै विघटन गरिदिने। जनताको थलो होइन, जनताका प्रतिनिधि होइन, जनताले एकै भोट दिएर चाहिँ पठाएको होइन, त्यस्तोको माया छैन। अनि जनताको कुरा गर्ने, ठुला कुरा गर्ने, यो गलत हो कि होइन? त्यसैले गर्दा यी नक्कली हुन्, यी नौटंकी हुन्, यी गलत छन्, यी नेपाली जनताको रगत चुस्न पसेका स्यालहरू हुन्। यसैले गर्दा यो माटोको र यो नेपाली जनताको रगतले यिनीहरूलाई चाहिँ सराप्ने छ यदि साँच्चै हो भने। त्यसैले गर्दाखेरि सुनिलजी यिनीहरूलाई चाहिँ हामी अब कानमा तेल हालेर होइन, सचेत भएर अगाडि बढ्न आवश्यक देख्दछु। वर्तमान समयको कुरा गर्दाखेरि नै अब पूर्व माओवादी जुन 7 जना मन्त्रीहरू थिए उनीहरू फेरि पनि तपाईको पार्टीमा आउन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ? सुनिलजी, राजनीतिमा एउटा नैतिकता भन्ने छ। नैतिकता कुरा हो सबैभन्दा ठुलो कुरा। आज नैतिकता नभएर प्रधानमन्त्रीसँग राष्ट्रपतिसँग नैतिकता नभएर आज हामीले यस्तो चाहिँ दुःख भोगिरहेका छौँ। नेपालीले दुःख भोगिरहेको छ। औषधि किन्ने समेतमा चाहिँ घोटाला भइरहेको छ, भ्रष्टाचार भइरहेको छ। तर ती 7 जनाका कुरा के गर्ने? 7 जना जो छन् मन्त्री खान गएका हुन्, ती मन्त्रीसँग मन्त्री भइसक्यो, ल त्यसकोसँग अलि केही पाइन्छ कि झर्र खाउँला भनेर गएका केही कार्यकर्ताहरू छन्। तर कहीँ विचार मिलेर गएको, कहीँ केही गएको प्रश्न पार्न सक्नुहुन्छ उहाँले? एकताका पक्षधर को थिए भन्ने कुरा नेपाली जनताले प्रश्न बुझिसक्यो। एकताका पक्षधर प्रचण्ड थिए। प्रचण्डले उहाँ प्रस्ताव लगे र जति बेला अदालतले 2 पार्टीलाई चाहिँ विभाजन गरिदियो, त्यो गलत थियो भनेर फेरि पनि प्रचण्ड नै अदालतमा गए। यिनीहरू गए त? केपी गए त? अरू गए त? गएनन् नि। यिनले त के गरे थाहा छ? पार्टी फुटेको दिन खैजडी मजुरा बजाएर चाहिँ हर्ष उल्लास बनाए, केक काटेर खाए। अनि यिनलाई एकताका पक्षधर भन्ने? यिनी एकताका पक्षधर, समृद्धिका चाहिँ वाहक र यो नेपालका विकासका वाहक भन्न मिल्छ हामीले? त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने यी एकता विरोधी हुन्, नेपालको चाहिँ संविधान विरोधी हुन्, जनता विरोधी हुन्। त्यसैले गर्दाखेरि यी जनता विरोधी भएको कारणले गर्दाखेरि यिनी एकताका पक्षधर पनि छैनन्। र अब हाम्रो पार्टीमा आउने कुरा र नआउने कुरा होइन। हाम्रो पार्टीमा आउँदै गर्दा पनि त्यो जिम्मेवारी र त्यो हैसियतमा होइन, एउटा भोटर भएर आउनुपर्छ भन्ने मलाई लाग्छ। तर जुन हैसियत र चाहिँ दबदबाका साथ जसरी हामीले चाहिँ पटक लेखराज भट्टजीलाई पटक चाहिँ प्रचण्डले मन्त्री बनाएको होइन, 4 चोटि मन्त्री भएका होइनन्।
त बादललाई चाहिँ एउटा नेतृत्व गरेर ल ठिकै छ तपाईँलाई चाहिँ एउटा विश्वासका आधारमा लगे होइन, अहिले पनि प्रचण्डलाई गाली गर्दैछन्। किन गर्दैछन् गाली? प्रचण्ड के बिग्रेका छन्? प्रचण्डले के गलत यो शान्ति प्रक्रिया ल्याउनु, सेना समायोजन गर्नु के गलत गर्यो? प्रचण्डले यो गणतन्त्र स्थापना गर्नुपर्छ भनेर गलत गर्यो? गणतन्त्रलाई र संहितालाई चाहिँ स्थापित गर्नुपर्छ भनेर गलत गर्यो? यो देशमा चाहिँ आदिवासी, जनजाति, थारू, मुक्ति, मुस्लिम सबैका चाहिँ कुरा उठाएर के गलत गर्यो? यो देशमा चाहिँ समावेशी समानुपातिकका कुरा उठाएर लागू गर्नुपर्छ भनेर के गलत गर्यो? आज गलत भन्ने। त्यसैले गर्दा आफूले के गरे? मोहन वैद्यजीहरू चाहिँ प्रचण्डसँग बस्दैन भनेर कहाँ पुगेका छन्? आज कहाँ छन्? कुन ठाउँमा छन्? कुन दुलोमा छन्? कुन क्रान्ति गरे? नेपालका लागि कुन चाहिँ यहाँ राम्रो चाहिँ विकासका अस्त्रहरू प्रहार गरेका छन्? विप्लवहरू कहाँ छन्? त्यसैले गर्दाखेरि रामबहादुर बादलहरू तिनीहरू चाहिँ गद्दार हुन्, राजनीतिक इतिहासमा सबैभन्दा गद्दार हुन्। जसलाई विश्वास गरे त्यसैमाथि धोका गरे, यो सबैभन्दा गलत चिज हो। शान्ति प्रक्रिया भङ्ग गर्ने, त्यसपछि के गर्ने? आफ्ना लागि चाहिँ वातावरण के हुन्छ? उति बेला त राजतन्त्र थियो भनिन्थ्यो, अब त के हुन्छ भनेपछि त्यसपछि यो देश इन्डियाले लगिदिए हुन्थ्यो भन्ने खालको चाहिँ अहिले पनि धेरै मान्छेमा चाहिँ त्यस्तो भावना सुनिन्छ। हेर्नुहोस् कस्तो मनमा चाहिँ एउटै मुटुमा यो माटोमा अर्को देशले चाहिँ गुलाम गरोस् भन्ने मान्छेहरूमा त्यस्तो चाहिँ, किनभने मान्छेमा एकदमै एकप्रति फ्रस्ट्रेट भयो भने, राजनीतिप्रति घृणा भयो भने, वितृष्णा भयो भने, एउटा ट्याब्लेट सिटामल खान पाएन भने के भन्छन् मान्छेले? योभन्दा त बरु विदेशीको गुलाम भएर बाँच्नु सबभन्दा ठुलो कुरा हो नि। भूगोल र व्यवस्था आफैमा चाहिँ गलत हुँदैन, त्यो भनेको नेतृत्व गलत हुने हो। त्यहाँको चाहिँ भूगोल आफैमा गलत हुँदैन। त्यसैले गर्दाखेरि नेतृत्व मेरो बुझाइमा के छ भने यो व्यवस्था, त्यसैले म भन्छु कहिलेकाहीँ के अरे सोमालियाको गणतन्त्र र के अरे जापानको राजतन्त्रमा तपाईँ कसलाई समर्थन गर्नुहुन्छ भन्यो भनेपछि हामीले डेफिनेटली चाहिँ जापानको राजतन्त्रलाई चाहिँ हामीले समर्थन गर्छौँ। सोमालियामा आज त्यो गणतन्त्र छ र पनि गणतन्त्र कस्तो बेहालमा छ, त्यही सोमालिया बनाउन खोजिएको छ र जनतालाई चाहिँ दुःख दिन खोजिएको छ। तिमीहरूको गणतन्त्र देख्यौ, बैलगाडामा चढेर अमेरिकाको यात्रा देखाइदिए भन्ने खालको इगो उहाँले साध्नु छ। त्यसैले गर्दाखेरि उहाँ अहिले सङ्घीय प्रदेशहरूलाई पनि के भन्दै हुन्छ? प्रदेश सङ्घको चाहिँ माथको इकाइ हो भन्दै हुन्छ। अधिकार दिन चाहनुहुन्न। एउटा चाहिँ सिडिओलाई, एउटा कर्मचारी डिएसपीलाई पनि उहाँले सङ्घ मार्फत माथिबाट चलाउन कुचेष्टा गर्नुहुन्छ। त्यहाँको मुख्यमन्त्री खालि झन्डा हल्लाउने मात्रै हो। हेर्नुहोस् त्यसैले गर्दाखेरि यो दुःखदायक छ। यसका विरुद्धमा सबै नेपाली जनता सचेत हुन आवश्यक छ। यो चुनाव गराउनका लागि हुँदैन। त्यसैले गर्दाखेरि जसरी भए पनि संविधानको रक्षा गर्नका लागि संविधानमा आवधिक निर्वाचन 5 वर्षपछि हुनेछ भन्ने कुरालाई हामीले स्थापित गराउनका लागि सबै उठ्न आवश्यक छ। सुनिलजी, अनि जसरी अस्ति मात्रै तपाईँको माओवादी केन्द्रका पार्टी अध्यक्ष प्रचण्डज्यूले एउटा नोटिस जारी गर्नुभयो, पार्टीले कसरी अगाडि बढाउने, तपाईँको सुझाव दिनुहोला भन्ने किसिमको। त्यसमा तपाईँको सुझाव के रह्यो त? पार्टीलाई यो अवस्थामा अहिले देशको तेस्रो पार्टीमा जसरी माओवादी खुम्चिएको छ, सीमित भएको छ, यसलाई अब माथि उकास्नुको लागि के सुझाव दिनुहुन्छ? सुनिलजी, यो महत्त्वपूर्ण कुरा हो र युवा भएको कारणले गर्दाखेरि पनि हामीले पार्टीमा कस्तो किसिमको सुझाव दिने र कस्तो खालको पार्टी बनाउने र भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र यति बेला लकडाउनका कारणले गर्दाखेरि, कोभिड-19का कारणले गर्दाखेरि हामीले चाहिँ एउटा राष्ट्रिय सम्मेलन, राष्ट्रिय कार्यकर्ता भेला गर्न नसकेको हो पार्टीले। त्यो नसकेका कारणले गर्दाखेरि कमरेड अध्यक्षले डेफिनेटली चाहिँ तपाईँहरूका सुझावहरू दिनुहोस्, कसरी गर्न सकिन्छ भनेर चाहिँ त्यो एउटा राष्ट्रिय भेला जस्तै एक खालको चाहिँ सुझाव दिनुहोस् न त भन्ने कुरा गरेको हो। त्यसमा हाम्रो नितान्त गरी के हुन्छ भने हामी युवा वर्गको चाहिँ सुझाव के हुन्छ भने नेपाल र नेपालीका लागि हित हुने गरी, यो देशको समृद्धिका लागि, यो देशका जनताले पाएको दुःख कष्ट जति पनि अहिले देश विदेशमा उनीहरूको हृदय विदारक एउटा चाहिँ कथा बन्दैछ, यो पनि फेरि पनि हामी द्वन्द्वबाट भर्खर शान्ति प्रक्रियामा आएका छौँ। त्यसैले गर्दाखेरि यसलाई कसरी कुन हिसाबले राम्रो तरिकाले बनाउन सकिन्छ भन्ने, यसलाई चाहिँ सबैको साझा पार्टी बनाउन सकिन्छ। यो पार्टीलाई हामीले चाहिँ जनताको पार्टी बनाउन सकिन्छ। यो पार्टीले नै यो देशको र यो गणतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, भएका उपलब्धिलाई अगाडि गर्दै समाजवाद हुँदै हामी साम्यवादमा जाने एक खालको हामीले चाहिँ विकासको मोडेल सहितको चाहिँ सबै कार्यकर्ताहरूलाई बेरोजगार होइन, उनीहरूलाई रोजगार सृजनामूलक काममा लगाउनेदेखि लिएर धेरै खालका यस्ता राम्रा र नेपालीका हितमा हुने, विकासका हितमा हुने कामका लागि हामीले चाहिँ त्यो खालको सुझाव सल्लाह दिएका छौँ। र
तुरुन्तै केही यो लकडाउन पछि नै भनौँ अथवा लकडाउनकै बिचमा पनि हामीले यो सर्कुलर पाउनेछौँ र पार्टी हेडक्वार्टरले सबैलाई निर्देशन गर्नेछ भन्ने लाग्दछ। अनि अर्को भनेको जस्तै माओवादीसँगै सहयात्रा गरेर 10 वर्ष जनयुद्धमै सहयात्रा गरेका के अरे वैद्य विप्लव लगायतका नेताहरूको आरोप प्रचण्ड समूहलाई प्रचण्डले नेतृत्व गर्नुभएको पार्टीलाई के छ भने संसदीय अङ्कगणितमा रुमली संसदमा गए, जसले गर्दा मुख्यतः उहाँहरू सिद्धान्त त्याग्नुभयो, क्रान्तिको मार्ग त्याग्नुभयो भन्ने किसिमको आरोप छ। यसमा तपाईँ के भन्नुहुन्छ? के त्यो आरोप सत्य हो त? सुनिलजी, यो महत्त्वपूर्ण कुरा हो। धेरै नेपालीहरूले अहिलेसम्म नबुझेको कुरा पनि हो, किनभने धेरै मान्छेहरू झुक्किएका छन्। प्रचण्ड गलत थिए भन्ने छ। धेरैले चाहिँ वैद्य बस्न सक्नु भएन, डक्टर बस्न सक्नु भएन, त्यसपछि चाहिँ विप्लवहरूको हालत त्यो भयो, छिन्न भिन्न भए भन्ने जो छ, यो कुरा चाहिँ अहिलेसम्म हाम्रो पार्टीका केही नेताहरूले पनि राम्रो तरिकाले बुझाउन नसकेको अवस्था चाहिँ हो। किनभने म तपाईँलाई प्रश्न भनिदिन्छु, प्रचण्डले आज स्ट्यान्ड नलिएको भए के यो देशमा शान्ति प्रक्रिया हुन्थ्यो? के सेना समायोजन हुन्थ्यो? के यो देशमा प्रचण्डले अडान नलिएको भए संविधान जारी हुन्थ्यो? प्रचण्डले अडान नलिएको भए के संहिता लागू हुने थियो? प्रचण्डले अडान नलिएको भए समावेशी समानुपातिकदेखि लिएर सबैका हक अधिकार उसमा सुनिश्चित हुने थिए। त्यसैले गर्दाखेरि प्रचण्ड कमजोर गलत बनाइएका हुन्। उनी आफै गलत र कमजोर होइनन्, तर यहाँ कसले कमजोरी र गलत बनाइयो भने वैद्यहरूले चाहिँ जडसूत्रवादी चिन्तनबाट उनीहरूले चाहिँ युद्धलाई नै अग्रसर, फेरि पनि रक्तपातलाई नै अगाल्ने जुन ओइमा बाटोमा जानुभयो, आज उहाँहरूको हालत के छ? त्यसै गरी डाक्टर बाबुराम भट्टराई आज संविधान जारी गर्यो, दोस्रो दिनदेखि त्यो संविधानलाई चाहिँ जलाउन मधेसतिर जानुभयो र आज उहाँको हालत के छ? त्यसैले गर्दाखेरि यो देशको डाइनामिक लिडर यदि हो कोही भने त्यो प्रचण्ड नै हो। सबैले बुझेका छन् प्रचण्डले नै यो देशको अहिलेसम्मको यो जुन परिवर्तन आएको छ, जुन अहिले सिस्टममा छौँ, तपाईँ हामी सङ्घीय गणतन्त्र नेपालमा छौँ, त्यो प्रचण्डकै अडानका कारणले, प्रचण्डको चाहिँ एउटा राजनीतिक अडानले नै भएको हो। त्यसैले गर्दाखेरि यिनीहरूले जति पनि आरोप लगाएका छन् यसको खण्डन गर्नुपर्छ, खारिजी गर्नुपर्छ। यो गलत हो। राजनीतिक नबुझ्ने मान्छेले प्रचण्डप्रति, प्रचण्डले नै यस्तो परिवर्तन ल्यायो, प्रचण्ड चाहिँ राजनीतिको मियोमा बस्ने भएको कारणले प्रचण्डको बदनाम गर्न सकिन्छ, प्रचण्डलाई चाहिँ कमजोर पार्न सकिन्छ भन्ने एउटा प्रतिक्रान्तिका चाहिँ मतियारहरूले, एउटा चाहिँ यी भारतीय विस्तारवादका मतियारहरूले यो लगाएको एउटा आरोप मात्रै हो। त्यसैले गर्दाखेरि सम्पूर्ण नेपाली आम जनताले बुझेको कुरा छ, परिवर्तनका लागि कुनै एक खालको चाहिँ एउटा ठुलो सङ्घर्ष, त्याग, बलिदान, धेरैले शहीद भए, बेपत्ता घाइते अपाङ्गहरू पनि छन्। त्यसको अलावा त्यसबाट हामीले के उपलब्धि गर्यौँ त भन्दाखेरि आज हामी यी यसरी बसेर स्वतन्त्र रूपले आफ्नो वाक स्वतन्त्रता, आफ्ना विचारहरू, आफ्ना मनमा लागेका कुराहरू भन्न पाएका छौँ। हरेक कुराले स्वतन्त्रता छौँ। तर अब हामीलाई चाहिएको मात्र के हो भने विकास हो। हरेक नेपालीको समृद्धिको एउटा मुस्कान देख्न चाहेको हो। तर यहाँ त्यो नदेख्नका लागि परिवर्तनको बाहकमाथि एउटा प्रहार गर्ने एउटा चाहिँ यो झुटा आरोप मात्रै हो भन्ने लाग्छ सुनिलजी। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। धन्यवाद। तपाईँहरूलाई पनि आज महत्त्वपूर्ण विचार राख्ने एउटा मौका दिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।